विस्तार आरम्भ भयो परिच्छेद भनेर सुनाउनु भयो। श्राद्धदेव मनुका कोही पनि पुत्रहरू थिएनन्, सन्तानहरू थिएनन्। तर यो सूर्यवंशी राजाहरू यति प्रतापी भए कि विस्तारसँग श्रवण गर्नका निमित्त त न शक्यतु विस्तरतम वक्तु वर्ष शतैरपि। 100 वर्षसम्म वर्णन गर्दाखेरि पनि सूर्यवंशी राजाहरूको कथालाई विस्तारसँग श्रवण गरेर सुन्न सकिँदैन राजन। तर पनि जति सकिन्छ म ती प्रतापी राजाहरूको चरित्रलाई चित्रण गराउने छु भनेर आरम्भ गर्नुभयो। जब श्राद्धदेव नाम गरेका मनुका घरमा कुनै सन्तान भएनन्, सन्तान नभइसके पश्चात अत्यन्त चिन्तित भएर आफ्ना कुलगुरु वशिष्ठलाई निमन्त्रणा गर्नुभयो। हे गुरुवर, मेरा घरमा कुनै सन्तान छैन, मेरो पछाडि राज्यलाई सञ्चालन गर्ने कुनै उत्तराधिकारी छैन, यसर्थ पुत्रष्टि यज्ञ गर्न चाहन्छु भनेर वशिष्ठ नाम गरेका ऋषिलाई बोलाएर पुत्रष्टि यज्ञ आरम्भ गर्नुभयो। ऋषिहरूले आएर यज्ञलाई सञ्चालन गर्नुभयो। राजाका मनमा चाहिँ के कामना थियो त भन्दाखेरि रानीका गर्भबाट पुत्रको जन्म होस्। तर रानी चाहँदी रहेछिन् कि मेरो गर्भबाट एउटी छोरीको जन्म होस्। राजा चाहन्थे छोरोको जन्म होस्, रानी चाहन्थिन् छोरीको जन्म होस्। राजाले यज्ञलाई त आरम्भ गरे, तर बीचमा पढ्न बोलाएका ब्राह्मणहरूलाई महारानीले भनेछिन् कि हे ब्राह्मण देवता हो, यदि मेरो गर्भबाट कन्याको जन्म भयो भने तिमीहरूलाई जति दक्षिणा महाराजले दिन्छन् त्यसको डबल म थपिदिन्छु भनिसके पश्चात अब ती ब्राह्मणका चेलाहरूले, वशिष्ठका चेलाहरूले कन्या हुनेवाला मन्त्र पढिदिए। पुत्र उत्पादनका निमित्त पुत्रष्टि यज्ञ गर्दै थिए, तर मन्त्रलाई चाहिँ बीचमा बदलिदिए ब्राह्मणहरूले। छोरीका लागि छोरी जन्मने खालको यज्ञ गराइदिनु भयो। जब समय पूर्ण भयो, यज्ञ पूर्ण भयो, रानीका गर्भबाट सुन्दर कन्याको जन्म भयो। महाराज आश्चर्यमा परे, कुलगुरु वशिष्ठलाई बोलाए, गुरुदेव यो के भयो? मैले त पुत्रको चाहना गरेको थिएँ, कसरी कन्याको जन्म भयो रानीका गर्भबाट भनेर सोद्धाखेरि तब रानीले भन्न लागिन् कि हे महाराज, मैले ब्राह्मणहरूलाई बताएको थिएँ मेरो गर्भबाट कन्याको जन्म होस् भनेर। गुरु वशिष्ठले सोध्नुभयो, हे शिष्य हो, के गडबड गर्यौ त तिमीहरूले भन्दाखेरि हे गुरुदेव, हाम्रो केही गल्ती छैन। हामी त पुत्र प्राप्तिकै लागि मन्त्र उच्चारण गरिरहेका थियौँ, तर महारानीले आएर भनिदिनु भयो कि कन्याका लागि मन्त्र पढ भनेर। त्यही भएर यो गडबडी भयो भन्दा अब वशिष्ठलाई तिनै मनुले भन्न लागे कि गुरुवर, मलाई त कन्याले हुँदैन, मलाई त पुत्र नै चाहिन्छ। तत्पश्चात वशिष्ठ नाम गरेका आप्ती ऋषिले आफ्नो तपका बलले गर्दाखेरि, आफ्नो सामर्थ्यले गर्दाखेरि तिनै कन्यालाई पुरुष रूपमा वर्णित गरिदिनु भयो। भक्तवत्सल भगवानको जय। जसको नाम कन्या हुँदाखेरि इला राखिएको थियो भने त्यसैलाई योग शक्तिद्वारा वशिष्ठ नाम गरेका ऋषिले सुद्युम्न नाम गरेर कुमार बनाइदिनु भयो। तत्पश्चात राजकुमार दिन प्रतिदिन बढ्दै गए। राजन परीक्षित, एक समयको कुरो हो जब राजकुमार शिकार गर्न भनेर वनतिर गए। आफ्ना सैनिकहरूलाई लिएर, साथी सङ्गीलाई लिएर घोडामा आरूढ भएर, सवार भएर जब वनतिर शिकार गर्न गए, जाँदै गर्दाखेरि इलावृत नाम गरेको खण्डमा पुगेछन्। इलावृत नाम गरेको खण्डमा पुगे। इलावृत नाम गरेको खण्डमा पुग्दाखेरि सबै जति पनि पुरुष जातिका व्यक्ति गएका थिए सबै स्त्री रूपमा परिणत भए, घोडा पनि घोडी रूपमा परिणत भए। यो देखेर सबैजना आश्चर्य भए, हे सुद्युम्न, के भयो हामीलाई यो जङ्गलका बीचमा? हामी त कुमार बनेर आएका थियौँ, अब कुन मुख लिएर घर जानु स्त्री भएर? होइन, के भयो यहाँ भन्दाखेरि अब कसैले पनि राज्यमा फर्केर आउने इच्छा गरेनन्। किनभने घरबाट जाँदा पुरुष भएर गएको, भरे स्त्री भएर घरमा आउँदा बुढीले के भन्ली भन्ने डर, घरकाले के भन्लान् भन्ने डर, गाउँकाले के भन्लान् भन्ने डर, आउन सकेनन् घर। अब सुद्युम्न पनि त्यतै अब घुम्न लागे, विचरण गर्न लागे। घुम्दै जाँदाखेरि स्त्री भएका बेलामा चन्द्रमाका पुत्र बुधसँग भेट भयो वनमा। सुद्युम्नले पनि स्त्री भएका बेला उतै लभ गर्न थालेछन्। अब बुधसँग विवाह गरिदिए। बुधसँग विवाह गरे। विवाह गर्दै जाँदा जसको गर्भबाट पुरुरवा नाम गरेको पुत्रको पनि जन्म भयो जङ्गलमै। यता राजाले हेरे, 2-3 वर्ष भइसक्यो, होइन कहाँ गयो हाम्रो पुत्र भनेर खोजी गर्दाखेरि त गुप्तचरहरूबाट पत्ता लाग्यो कि हे महाराज, तपाईँको छोरो त अहिले वनमा गएको छ। वनमा गएर इलावृत नाम गरेको खण्डमा पुगेर
स्त्री भएर उतै बुधसँग विवाह गरेर पुत्र जन्माइवरी उतै पो बसिरहेको छ भन्दाखेरि अत्यन्त दुखित हुनुभयो राजा। र त्यो इलावृत नाम गरेको खण्डमा चाहिँ किन त्यहाँनेरि चाहिँ गएर स्त्री भए त भन्दाखेरि एक समयको कुरो हो राजन। त्यो इलावृत नाम गरेको खण्डमा भगवान शिव र पार्वती रमण गर्नुहुँदो रहेछ। रमण गर्दै गर्दाखेरि भोले बाबा र पार्वती बसेका स्थानमा सप्तऋषि आउनुभएछ। सप्तऋषि आएको देखेर सबैले नमन गर्नुभयो ऋषिहरूले भोले बाबालाई। तर पार्वती मातालाई लज्जा लाग्यो कुनै पनि अरू पुरुषहरूका अगाडि आफ्ना पतिसँग बस्नका निमित्त। तब माताले जब ऋषिहरू जानुभयो भन्नुभयो कि महादेव म एउटा कुरो भन्छु हजुरलाई। भोले बाबाले भन्नुभयो कि के कुरो भन देवी भन्दाखेरि आजबाट उपरान्त यो इलावृत नाम गरेको खण्डमा जहाँ आएर तपाईँ र म बस्ने गर्छौं यो स्थानमा कुनै पनि पुरुष जातिका व्यक्तिहरूको प्रवेश नहोस्। यस्तो त हुन सक्दैन देवी, किनभने यो धरती सबैको हो, यहाँ सबैजना आउँछन् भन्दाखेरि होइन स्त्रीहरूलाई आउनका निमित्त कुनै आपत्ति छैन महादेव, मलाई स्त्री जातिबाट कुनै लज्जा आउँदैन। तर पुरुष प्रजातिका व्यक्तिहरू यो खण्डमा नआउन्, यदि आइहाले भने पनि तिनीहरू स्त्री रूपमा परिणत हुन् भनेर माता पार्वतीले आशीर्वाद माग्नु भएको थियो। भोले बाबाले त्यही समयबाट पार्वतीलाई धेरै लज्जा हुँदो रहेछ पुरुषसँग, यो खण्डभित्र चाहिँ जो प्रवेश गर्छ त्यो स्त्री रूपमा परिणत होस् भनेर श्राप दिनुभएको थियो। त्यहीबाट आज त्यसैका प्रभावले ती सुद्युम्न पनि स्त्री रूपमा परिणत भयो। अगाडि आए अब वशिष्ठ ऋषिलाई बोलाउनु भयो राजाले। वशिष्ठ ऋषिलाई बोलाएर सम्पूर्ण वृत्तान्त सुनाउनु भयो। गुरुले तिनै सुद्युम्नलाई खोसेर ल्याउनु भयो बुधका साथबाट। घरमा ल्याउँदाखेरि स्त्री रूपमा भएका छन्। अब यसलाई पुरुषमा कसरी परिणत गर्ने त भन्दाखेरि वशिष्ठ ऋषिले शिवको पुकार गर्नुभयो, हे भगवान भोले बाबा, तपाईले दिएको श्रापका कारणले गर्दाखेरि हाम्रो राजकुमार अहिले स्त्री रूपमा परिणत भएका छन्, यसलाई पुनः पुरुष रूपमा ल्याउनु पर्यो भन्दाखेरि भगवानले भन्नुभयो कि हे वशिष्ठ ऋषि, जुन मैले दिइसकेको छ त्यो श्रापलाई फिर्ता गर्न त मिल्दैन, तर पनि तिमी अत्यन्त दुखित भयौ भने तिम्रा शक्तिका कारणले गर्दाखेरि तिम्रा शक्तिका प्रभावले गर्दाखेरि यो बालक 1 महिना स्त्री हुन्छ 1 महिना पुरुष हुन्छ, यतिसम्म चाहिँ म बनाइदिन सक्छु भन्नुभयो। तिनै स्त्री रूप सुद्युम्नलाई फेरि पुरुष रूपमा परिणत गरिदिनु भयो ऋषिहरूले। हेर्नुहोस् आज विज्ञानले जुन काम गर्दैछ हाम्रा ऋषि महर्षि पूर्वजहरूले पहिले नै गरेर छोडिसकेका छन्। अहिले पनि त स्त्रीलाई पुरुष बनाइरहेका छन्, पुरुषलाई स्त्री बनाइरहेका छन्, तर हाम्रा पूर्वजहरूले पहिले नै यो क्रिया गरिवरी छोडिदिएका छन्। त्यसैबाट अहिले मन्थन गरेर निकालेर त्यो कार्यहरू हुँदैछ। यसमा आश्चर्य हुनुपर्ने कुनै पनि कुरा छैन। भक्तवत्सल भगवानको सुद्युम्नले यस्तै व्यवस्थाले आफ्नो राज्यलाई सञ्चालन गरे राजा। स्त्री भएका बेलामा कोठाभित्र बस्दै, पुरुष भएका बेलामा राजगद्दीमा बसेर उनले आफ्नो राज्यको पालना गरे, जसद्वारा उत्कल, गय, विमल आदि नाम गरेका 3 पुत्रहरूको जन्म भयो। ती दक्षिण देशका राजा भए राजन। राजाले आफ्नो राज्य अन्तिममा गएर अब कसलाई दिने त भन्दाखेरि पुरुरवा नाम गरेका आफ्ना पुत्रलाई राज्य दिएर तप गर्न भनेर वनतिर जानुभयो। भक्तवत्सल भगवान की। जब सुद्युम्न तप गर्न वन जानुभयो, वन गइसके पश्चात वैवस्वत नाम गरेका मनुले यमुना तटमा गएर 100 वर्षसम्म तपस्या गरे राजन। तत्पश्चात उनले पृषक्त र आदि नाम गरेका 10 पुत्रहरूलाई जन्म दिए। पुत्रहरूको जन्म भयो। सूर्यवंशी राजाहरूको कथालाई हामी श्रवण गर्दैछौँ। पृषक्त र आदि नाम गरेका 10 पुत्रको जन्म भयो। जन्मना साथ मनुपुत्र पृषक्तहरूलाई मनु महाराजले के भन्नुभयो त भन्दाखेरि हे बाबु जाओ गुरुकुलमा गएर अध्ययन गर्नुपर्छ पहिले भनेर गुरुकुलमा अध्ययन गर्न पठाइदिनु भयो। जब गए गुरुकुलमा जाँदाखेरि गुरुकुलका विद्यार्थीहरूलाई गुरुदेवले एउटा सेवा दिएको हुन्छ। कसैलाई गौ सेवा, कसैलाई मन्दिरको सेवा, कसैलाई भोजनालयको सेवा। एवं सेवा दिने क्रममा यी पृषक्त नाम गरेका बालकलाई चाहिँ गौको सेवा गर्नु भनेर जिम्मेवारी दिनुभएको रहेछ। र पृषक्त पनि गुरुको आज्ञालाई शिरोधार्य गर्दै राम्रोसँग गौको सेवा गर्दै थिए। एक दिन रात्रिको समयमा घनघोर अन्धकार छ, पानी पनि परिरहेको छ। गौशालामा बाघ करायो। यो बाघ कराएको आवाज सुनिसके पश्चात पृषक्तले सोचे कि अहो
बाघले आएर आज हाम्रो गाई खाँदैछ क्या हो, गएर यो बाघलाई मार्नु पर्यो भनेर हातमा तरवार लिएर अन्धाधुन्द अँध्यारोमा बत्तीको पनि कुनै व्यवस्था भेटेनन्। सिधा गएर बाघलाई चाहिँ काट्यौला भनेर तरवार प्रहार गरेका थिए। गौको वध भएछ अँध्यारोमा। बिहान उठेर हेर्दाखेरि त गौशालामा गाई मरिरहेको छ। यो देखेर अत्यन्त चिन्तित हुनुभयो गुरुदेव। हे बाबु, तिमीले गौवध गर्यौ, आज तिमी क्षत्रियबाट अब शूद्रमा झरेका छौ, किनकि कर्मले गर्दाखेरि हो यो जुन क्षत्रिय शूद्र भन्ने, तिमीले त्यस्तो नीच कर्म गर्यौ, तिमी शूद्र भयो आजदेखि भनेर गुरुले क्षत्रियबाट शूद्र भन्ने श्राप दिनुभयो। गुरुको श्रापलाई स्वीकार गरे वृषभद्रले राजा। स्वीकार गरेर वनमा गएर अब कसरी चाहिँ म यो शूद्रबाट फेरि क्षत्रियमा प्रवेश गर्छु त भन्दाखेरि तिमीले तप गरेर यो जुन पाप छ यो पापलाई प्रायश्चित गर भनिदिनु भयो। गुरुको श्रापलाई शिरोधार्य गर्दै तिनै वृषभद्रले वनमा गएर तप गरेर क्षत्रिय शूद्रबाट मुक्ति पाए भक्तवत्सल भगवानको। अनि अगाडि गएर यिनै मनुपुत्रहरूको वर्णन हुँदैछ। सूर्यवंशी राजाहरूको कथाको वर्णन गर्दै हुनुहुन्छ। कस्ता कस्ता प्रतापी राजा भए भन्ने कथाहरूलाई हामी श्रवण गर्नेछौँ। आउनुहोस् एउटा भक्ति भजन श्रवण गरौँ, तत्पश्चात अगाडिका प्रसङ्गमा प्रवेश गर्नेछौँ। कृष्णचन्द्र भगवान की जय हो। भक्तवत्सल भगवान की। देवी तिम्रा चरणको सेवा गरोला, देवी तिम्रा चरणको सेवा गरोला, भक्ति गंगा स्नान गरी पार करोला, भक्ति गंगा स्नान गरी पार करोला, देवी तिम्रा चरणको सेवा गरोला, देवी तिम्रा चरणको सेवा गरोला, भक्ति गंगा स्नान गरी पार करोला, हो भक्ति गंगा स्नान गरी पार करोला। कष्टमा हाँस्न सिकाइदेऊ, ठुलो दुःख कष्ट
भक्तवत्सल भगवान की भक्तवत्सल भगवान की जय। श्री कृष्णचंद्र भगवान की जय। यसै गरेर हे राजन परीक्षित मनुपुत्र सरियातीको यहाँ हामीले अब वंश वर्णनलाई अगाडि लिएर जानेछौँ। चन्द्र सूर्य वंशी राजाहरूमा वृषत्र आदि राजाहरूको प्रतापलाई श्रवण गर्यो राजन। अगाडि गएर सूर्य वंशी कसरी चलो त भन्दाखेरि मनुका पुत्र अर्का सरियाती नाम गरेका राजा हुनुहुन्थ्यो र ती सरियाती नाम गरेका राजा अत्यन्त कर्मकाण्डमा कुशल हुनुहुन्थ्यो, अत्यन्त प्रतापी हुनुहुन्थ्यो राजन। एक दिन ती राजा सरियाती वनमा शिकार गर्न भनेर जाने इच्छा गर्नुभएछ। आफ्ना सैनिकहरूलाई लिएर भ्रमण गर्दै जाने क्रममा राजन वनमा जाने इच्छा जाहिर गर्नुभयो। त्यसै समयमा ती सरियाती नाम गरेका राजाकी छोरीको नाम थियो सुकन्या। अनि ती सुकन्या पनि आज भन्न लागिन् कि हे पिताजी, तपाईँ वनमा जानुहुन्छ भ्रमण गर्न, म पनि आज जान चाहन्छु, मलाई पनि वन जाने इच्छा छ, मलाई पनि हजुरका साथमा लिएर जानुस् न भनेर जब छोरी सरियातीले बिन्ती गर्न लागिन्, पिताले सोच्नुभयो कि ठिकै छ देवी, यदि तिमी जान चाहन्छौ भने हिँड न त, के हुन्छ त भनेर आफ्ना सैनिकलाई साथमा लिएर आफ्नी कन्या सरियातीकी कन्या सुकन्यालाई पनि लिएर वनतिर जानुभयो। वनमा घुम्दै जाँदाखेरि आज सुकन्याले पनि कहिले वनमा नआएको यताउता हेर्दै हेर्दै गई, वनको रमणीय दृश्यहरूलाई अवलोकन गर्दै गइन्। जाँदै गर्दाखेरि मार्गमा एउटा धमिरोको ढिस्कोलाई देखिन्। सुकन्याले धमिरोको ढिस्कोलाई देखिन्। त्यो ढिस्कोबाट चाहिँ दुईटा दिव्य ज्योति निक्लिरहेको रहेछ। छक्क परिन्, अरे यो माटोको थुप्रोमा कसरी यस्तो ज्योति निक्लियो भनेर एउटा चेस्को यसो उठाएर त्यो ज्योतिमा यसो चेस्कोले छेडेकी थिइन्। त्यहाँबाट त रगत बग्न लाग्यो। आत्तिँदै कराउँदै त्यहाँबाट गइन्, कसैलाई पनि भनिनन्। केही समय पर पुगिसके पश्चात जब राजाका सैनिकहरूलाई लघुशङ्काले सतायो, कसैले गर्न पाएनन्, गर्न सकेनन्। के भयो यस्तो? बाहिर जानका निमित्त जब गए तब बाहिर जान नसक्दाखेरि उनीहरूलाई सोच्न लागे कि यस्तो त कहिले पनि भएन, भएको थिएन। राजाले सोच्न लागे कि के गर्यौ यस सैनिक तिमीहरूले? कतै वनमा कुनै देवी देवताको अपमान त गरेनौ? कसले के काम बिगार्यौ पक्कै पनि भन त भन्दाखेरि सैनिकहरूले त भन्न लागे कि महाराज, हामीले त त्यस्तो कुनै पनि कार्य गरेको छैन। कसले चाहिँ काम बिगार्यो त यहाँ भन्दाखेरि तिनै सुकन्याले भन्न लागिन् कि पिताजी, मैले केही पर एउटा माटोको ढिस्कोमा दुईटा दिव्य ज्योति निक्लिरहेको थियो, त्यसलाई यसो चेस्कोले छेडेको थियो, त्यहाँबाट रगत बगेको थियो, त्यति मात्र गरेको भने। त्यसो भए त्यसैका प्रभावले यो हामीलाई अहिले सताइरहेको छ, हिँड भनेर गएर त्यो धमिरोको ढिस्कोलाई फोडेर हेर्दाखेरि त त्यहाँ त एकजना बुढा न बुढा ऋषि धमिराले पुरिएर भित्र बसेर तप गरिरहेका रहेछन्। च्यवन नाम गरेका ऋषि, जसका आँखा आज सुकन्याले फोड्दिन, आँखाबाट रगत बगिरहेको छ। यो देखेर राजा सरियातीले भन्नुभयो कि हे मुनिवर, क्षमा गरिदिनुहोस्, मेरी अबोध बालिकाले आज अज्ञानवश तपाईँको नेत्रलाई फुटाइदिए, जान बुझेर होइन, यो अज्ञान छे, यसबाट भूल भयो, हे महाराज हामीलाई क्षमा गरिदिनुहोस् भन्दाखेरि च्यवन मुनिले भन्नुभयो कि हे राजा, तिम्री छोरीले मेरो आँखा त फुटाइदिए, म वृद्ध पुरुष यो वनमा बसेको छु, अब मेरो सेवा कसले गर्छ? अब नेत्रहीन भइसके पश्चात मेरा साथमा को बस्छ त भन्दाखेरि त्यसै समयमा राजाले अब ऋषिलाई गरेको त्यो पापको प्रायश्चित गर्नका निमित्त, हे ऋषिवर, तपाईको नेत्र मेरी छोरीले फुटाइदिएकी छे, यसर्थ तपाईको सेवामा मेरी छोरीलाई म तपाईलाई छोडिदिएर जान्छु भनेर तिनै सरियाती नाम गरेका राजाले सुकन्या नाम गरेकी आफ्नी छोरी च्यवन ऋषिसँग विवाह गराइदिएर जानुभयो। सुकन्याले आफ्ना पति रूपमा वर्णित गरेर च्यवन मुनिको सेवा गर्न लागिन्। राजन परीक्षित सेवा गर्न लागिन्। एक दिन सेवा गर्दाखेरि च्यवन ऋषि अत्यन्त प्रसन्न हुनुभयो। देवी, कस्तो भयो आज तिमी यति सानो उमेरकै छेउ, म यति वृद्ध पुरुष, के तिमी हाम्रो गृहस्थी धर्मबाट खुसी त छेउ भन्दाखेरि सुकन्याले भन्न लागिन् कि पतिदेव, तपाईको वृद्ध अवस्था, तपाईको जर्जर अवस्थालाई देखेर मलाई दुःख हुन्छ सदैव।
म कति अभागन रहेछु, मैले नजानिकन तपाईको नेत्र फुटाइदिए, यसको के हुन्छ त प्रायश्चित? हे मुनिवर, यदि केही त्यस्तो उपाय छ भने तपाईँ यौवन रूपलाई प्राप्त गर्नुहोस् भन्दाखेरि जब आफ्नी पत्नीको यस्तो इच्छा छ भन्ने बुझेर तिनै च्यवन ऋषिले अश्विनी कुमारहरूलाई निमन्त्रणा गर्नुभयो र अश्विनी कुमारलाई भन्नुभयो कि हे मुनिवर, हे भगवान, हे देवता हो, तपाईहरू त देवताहरूका वैद्य हुनुहुन्छ, यसर्थ मलाई अब यौवन रूप प्रदान गर्नुहोस्। मैले वृद्ध अवस्थालाई प्राप्त गरेको छु, यसमा म खुसी छुइन। मलाई यौवन रूपमा फिर्काउनका निमित्त कुनै त्यस्तो जडीबुटी छ कि छैन भन्दाखेरि अश्विनी कुमारहरूले भन्नुभयो कि हे मुनिवर, तपाईलाई युवा रूप त हामी प्राप्त गर्न सक्छौँ, तर तपाईलाई यौवनता प्राप्त गरे बापत हामीलाई के मिल्छ त भन्दाखेरि च्यवन ऋषिले भन्नुभयो कि मुनिवर, यदि तपाईले मलाई यौवन रूप फर्काइदिनु भयो भने तपाईलाई कुनै देवताहरूका पंक्तिमा राखेर म भोजन दिनेछु। किनकि त्यहाँभन्दा अगाडि अश्विनी कुमारहरूलाई देवताका पंक्तिमा राखेर भाग दिँदैन रहेछन्, देवताहरूका वैद्य हुन् यिनीहरू भनेर। भाग नदिसके पश्चात मलाई यदि युवा अवस्था फर्काइदिनु भयो भने म देवताहरूको पंक्तिमा तपाईलाई राखिदिनेछु भनेर बताइदिन लागे। एउटा दिव्य सरोवरको निर्माण गरे अश्विनी कुमारहरूले र त्यहीँनेर च्यवन नाम गरेका मुनिलाई स्नान गराए। स्नान गरेर निक्लिँदाखेरि त झरझर बलेका युवा रूपलाई धारण गरेर जब च्यवन ऋषि आउनुभयो, सुकन्याले पनि चिन्न सकिनन्। त्यति दिव्य, त्यति सुन्दर रूप प्राप्त भयो च्यवन ऋषिको। तत्पश्चात अगाडि आएर दुवैजना सुखपूर्वक खुसीपूर्वक आफ्नो दिनचर्या व्यतीत गर्दै हुनुहुन्थ्यो। उता राजा सरियातीले ठुलो यज्ञ गर्ने आयोजना गर्नुभयो आफ्नो राज्यमा। यज्ञको आयोजना गर्नुभयो। अब यज्ञ गर्न त आँट्यो, तर छोरी ज्वाइँलाई मैले जङ्गलमा छोडेर आएको धेरै समय भयो, लिएर आउनु पर्यो भनेर राजा आफै आफ्नी छोरी लिन गए। छोरी लिन जाँदाखेरि जब जहाँ छोडेर आएकी आफ्नी कन्या त्यहाँ जाँदाखेरि त आफ्नी छोरी त एउटा युवा पुरुषसँग काखमा बसिरहेको छ। यो देखेर राजा क्रोधित भए, ए दुष्ट, ए कुलङ्गार, तैले मेरो कुलको कीर्तिलाई पनि कलङ्कित गर्दिस्, ती वृद्ध पुरुषलाई, ती वृद्ध ऋषिको आँखा फुटाइदिस् भनेर मैले प्रायश्चित गर्न तेरो विवाह गरिदिएको थिएँ, तर ती वृद्ध ऋषिलाई छोडेर आज कुन पुरुषसँग आइस् भनेर तथा नाम गाली गलौज गर्न लागे। तब देवी सुकन्याले भन्न लागिन् कि पिताजी, उहाँ अरू कुनै परपुरुष नभएर तपाईँकै ज्वाइँ हुनुहुन्छ, च्यवन ऋषि हुनुहुन्छ। उहाँले आफ्नो योग शक्तिद्वारा अश्विनी कुमारहरूका आशीर्वादले गर्दाखेरि युवा अवस्थालाई प्राप्त गर्नुभयो भन्ने सुन्न साथ राजा सरियाती पनि प्रसन्न हुनुभयो। ए तपाईलाई अश्विनी कुमारहरूले यो दिव्य यौवन प्राप्त गरेछन्, धन्य भए, आज म पनि प्रसन्न भए। म के कारणले आए त भन्दाखेरि म राज्यमा ठुलो यज्ञको आयोजना गर्दैछु र आफ्ना छोरी ज्वाइँलाई लिन आएको भनेर राजाले लिएर गए र आफ्नो राज्यमा गएर ठुलो यज्ञको आयोजना गरे। त्यही यज्ञमा तिनै च्यवन ऋषिले अश्विनी कुमारहरूलाई पनि देवताका पंक्तिमा हवन गर्न लागे, भाग दिन लागे। त्यो देखेर इन्द्र कुपित भए। अरे हे च्यवन ऋषि, तपाईले आज यो के गर्दै हुनुहुन्छ? देवताहरूका भागमा ती वैद्यहरूलाई, अश्विनी कुमारहरूलाई तपाईले एकै पंक्तिमा भाग दिने, यो असह्य हुन्छ, यो कार्य गर्न पाउनुहुन्न भनेर अश्विनी कुमारहरूलाई भाग दिन दिएनन् इन्द्रले। च्यवन ऋषि क्रोधित भएर जब इन्द्रले वज्र उठाएका थिए, इन्द्र सहित मन्त्रद्वारा वज्रलाई पनि स्तम्भित बनाइदिनु भयो। इन्द्रको हात पनि चलेन, इन्द्र पनि चलेनन्। यो देखेर इन्द्र भयभीत भए। ऋषिका प्रभावलाई देखेर फेरि क्षमा याचना गरे, हे मुनिवर, मबाट भूल भयो, क्षमा दिनुहोस्। तत्पश्चात अश्विनी कुमारहरूलाई यहाँबाट च्यवन ऋषिले तिनै सरियातीको यज्ञमा देवताहरूका पंक्तिमा राखेर भाग दिन लागे र अहिले पनि हामी अश्विनी कुमारहरूलाई यज्ञ पूजा आदि गर्दाखेरि देव पंक्तिमा भाग दिन्छौँ। एवं प्रकारले सबैले स्वीकार गरे। हे राजन, यिनै सरियातीका वंशमा अगाडि गएर रेवत नाम गरेका राजा भए र यी रेवत नाम गरेका राजा यति बलशाली थिए, यति तपस्वी थिए। इनकी एउटी पत्नी रहेछिन् रेवती नाम गरेकी। रेवत राजा की ककुतमी नाम गरेकी पत्नीबाट रेवती नाम गरेकी कन्याको जन्म भयो। तर यी कन्या यति बलशाली थिइन्, यति प्रभावशाली थिइन्, यति सुन्दर थिइन् कि रेवत राजाले अब यो मेरो छोरीको विवाह चाहिँ कोसँग गराइदिनु त भन्दाखेरि मेरो छोरीलाई सुहाउँदो वर चाहिँ कहाँ भेटिन्छ त भन्दाखेरि सिधा गएर ब्रह्माजीसँग सोध्न लागे र ब्रह्माका समीपमा गएर, हे पितामह,
तपाईले आफ्नी नातिनीको विवाह अब कहाँ गएर गराइदिनु, यसको लागि योग्य वर कहाँ छ त भन्दाखेरि ब्रह्माजीले भन्नुभयो कि राजन, तिम्री कन्यालाई सुहाउने खालको वर त अहिलेको युगमा छैन, यसलाई राखिराख। जब द्वापर युगको अन्त्य हुनेछ त्यो समयमा जब बलराम आउनुहुनेछ, कृष्णले जब लीला गर्दाखेरि सहायता गर्न तिनैसँग तिम्रो छोरीको विवाह गरिदिनु भनेर बताइदिनु भयो। तत्पश्चात हे राजन, अनेक सूर्यवंशी प्रतापी राजाहरू हुँदै गए, अगाडि गएर यिनैका वंशमा नभग नाम गरेका राजा भए। यी नभग नाम गरेका राजा यति प्रतापी थिए, यति ज्ञानी थिए कि यिनका छोराहरू थिए, 4 भाइ छोराहरू थिए। 4 भाइ छोराहरूमा कान्छो छोरो चाहिँ गुरुकुलमा विद्या अध्ययन गर्न भनेर गएको रहेछ। सानैमा गुरुकुलमा गयो विद्या अध्ययन गर्न, र केही समय पश्चात जब कान्छो भाइ आएन, कान्छो भाइ नआउँदाखेरि अरू दाजुहरूले चाहिँ के सोचेछन् त भन्दाखेरि यो पढ्न गएको उतै उतै हरायो, साधु बनेर बसो क्या हो गुरुकुलतिरै तीर्थतिरै, अब यसलाई भाग्य राखिदिनु भनेर 3 जना दाजुभाइहरूले बाको जति पनि सम्पत्ति त्यो 3 भागमा विभाजन गरे, अंशवर्ण गरिदिए। कान्छो भाइ छैन घरमा। अनि जब अंशवर्ण गरिसके पश्चात टुप्लुक्क आइपुग्यो कान्छो भाइ, आएर सबैलाई नमन गरौ। नमन गर्दाखेरि हे भाइ, तिमी अब जन्मने बित्तिकै अलिकति बढ्यौ, त्यहाँबाट बाहिरै बाहिर गयौ, हामीले कमायौँ जोड्यौँ, यो सम्पत्ति हामीले नै राखेका थियौँ संरक्षण गरेर, हामी 3 दाजुभाइले माग्यौँ, बाँड्यौँ, तिम्रो भागमा केही पनि छैन। तब सोध्न लागे, तिम्रो भाग केही पनि छैन, ना भाग, तिम्रो भाग प्राप्त भएन तिमीलाई, तिम्रो भागका रूपमा, तिमीलाई अंशको रूपमा पिताजी राखिदिएको छौँ हामीले, बाउलाई चाहिँ लगेर तिमीले पाल्नु भनेर छुट्याइदिए। नाभागजी हेरेको हेरे हुनुभयो र भन्न लाग्नुभयो कि हे दाजु, ठिक गर्नुभयो तपाईहरूले। भ्रातरो भाङ्त किं मह्यं भजामा पितरं तव, त्वां मार्यास्तथा भाक्षुर्मा पुत्रगतदादृताः। हे दाजु, तपाईहरूले लगेको अंश त एक दिन न एक दिन नष्ट भएर जान्छ, नाश भएर जान्छ, तर मेरो अंश त पिताजी जुन मलाई अंशका रूपमा दिनुभयो, यो भनेको त मैले यदि पिताको सेवा गरेँ भने यो लोकलाई त सुख दिन्छ, परलोकलाई पनि सुख दिने खालको अंश मलाई दिनुभएछ। मैले गरेको पुण्य मसँगै जाने खालको अंश दिनुभएछ। यसर्थ म धन्य भए भने आफ्ना सम्पत्ति सबै छोडिदिएर आफ्ना पितालाई लिएर नाभागजी महाराज जानुभयो। पिताले सम्झाउनु भयो कि बाबु, तिमी चिन्ता नगर, तिम्रा दाजुहरूले तिमीमाथि छल गरे, तर पनि तिमी चिन्तित नहौ, किनभने तिमीले विद्या अध्ययन गरेर आएको छौ। तिम्रा दाजुहरू मूर्ख थिए, त्यो सम्पत्तिका रूपमा आज दाजुभाइको सम्बन्धलाई पनि त्याग गरे, मलाई पनि अवहेलना गरे, तर तिमी चिन्ता नगर, तिमी बस यहाँनिर, तिमीले विद्या अध्ययन गरेर आएको छौ। यहाँबाट केही पर अंगिरस गोत्रका ब्राह्मणहरूले ठुलो यज्ञ गर्दैछन्, त्यो यज्ञमा जाऊ, त्यहाँ विष्णुदेव सम्बन्धी 2 मन्त्रहरूलाई उनीहरूले भुलिरहेका छन्, त्यो मन्त्र उच्चारण गरेर त्यो यज्ञलाई पूर्ण गरिदिएर आऊ, जाऊ भनेर पठाइदिनु भयो। नाभागजी महाराज पनि केही पर गएर त्यो यज्ञ भएका ठाउँमा पुग्नुभयो। नभन्दै ती अंगिरस गोत्रका ब्राह्मणहरूले 2 मन्त्र भुलेका रहेछन्, त्यो मन्त्रलाई उच्चारण गरेर यज्ञ पूर्ण गरिदिनु भयो। ब्राह्मणहरू खुसी भए। हे राजन, हे ब्राह्मण देवता, तिमीले जुन यज्ञलाई पूर्ण गरिदेऊ, यसबाट हामी प्रसन्न भयौँ भनेर त्यो यज्ञमा भएका जति पनि सामग्रीहरू थिए, चामल थिए, भाँडा बर्तन सबै छोडिदिएर यो तिमी लानु भनेर ब्राह्मणहरूले छोडिदिएर गए। नाभागजीले पनि उठाएर बोरामा राखेर घर ल्याउन आँट्नुभएको त्यो एउटा कालो पुरुष आयो। ए भाइ, कहाँ लाँदैछौ यो सामान भन्दाखेरि नाभागजीले भन्नुभयो कि हे सज्जन, यो सामान त मलाई ब्राह्मणहरूले छोडेर गएका हुन्, यो सामान म घर लान आँट्दैछु भन्दाखेरि त्यो कालो पुरुषले भन्यो कि हे ब्राह्मण देवता, यो सामान तिम्रो हुँदैन, यो यज्ञको सामान हो, यज्ञको भाग भनेको शिवको हुन्छ, यसर्थ यो भागमा तिम्रो अधिकार छैन भनेर बताइदिए। नाभागजीले पनि हात जोड्दै भन्नुभयो कि मलाई थाहा थिएन यो सज्जन, मबाट भुल भयो, मलाई पिताजीले यो यज्ञमा पठाउनु भएको थिए, आए यज्ञ पूर्ण भयो, ब्राह्मणले दिए मेरै होला भनेर लान खोजेको थिएँ, मबाट गल्ती भयो, क्षमा गर्नुहोला भन्दाखेरि जाऊ गएर पितालाई सोधेर आऊ भनेर पठायो। त्यो कालो पुरुषले आएर पितालाई सोधे, पिताजी यज्ञको सामग्रीहरू म ल्याउन खोज्दै थिएँ, एउटा कालो व्यक्तिले आएर रोकिदियो, यो भाग शिवको हुन्छ भनेर। के साँच्चै शिवको हुन्छ त भन्दाखेरि सिधा गएर
नाभागजीका पिताले भन्नुभयो कि बाबु यज्ञको भाग भनेको शिवकै अधिकार हुन्छ, जाऊ गएर त्यो सम्पूर्ण क्षमा मागेर फिर्ता गरिदेऊ भनेर पठाउनु भयो। नाभागजीले गएर पनि सज्जन यो भागलाई मैले मेरो भनेर अधिकार जमाउन खोजे, मलाई क्षमा दिनुहोस्, मबाट भुल भयो, यो तपाईकै हो, लानुहोस् भन्दाखेरि ती व्यक्तिले पनि शिवगणले पनि भन्न लागे कि रुक, तिमीमा सत्यता रहेछ, तिमी ज्ञानी रहेछौ, यो भाग शिवको भए तापनि म तिमीलाई प्रदान गर्छु भनेर त्यो सामग्रीलाई प्रदान गरिदिनु भयो। शिवगणहरूले त्यसलाई लिएर आएर आफ्नो जीवन यापन गर्न लागे राजन। र यिनै नाभागका पुत्र अत्यन्त भगवत भक्त अम्बरीश भएपछि गएर अम्बरीश नाम गरेका ती सूर्यवंशी राजा कस्ता थिए त भन्दाखेरि अत्यन्त भगवत भक्ति पारायण थिए, जसले दुर्वासा ऋषिको श्रापलाई पनि निष्फल बनाइदिन सक्थे, यस्ता भगवत भक्ति थिए। तब राजा परीक्षितले सोध्नुभयो कि गुरुवर कसरी ती राजा त्यस्ता भगवत भक्ति थिए, दुर्वासाको क्रोध दुर्वासाको श्रापलाई पनि निष्फल गर्न सक्ने ती राजाको चरित्रलाई श्रवण गराउनुहोस् भन्दाखेरि सुखदेव स्वामी भन्नुहुन्छ कि हे राजन परीक्षित, अम्बरीश भगवानका अनन्य भक्त थिए राजन। उनको राज्यप्रति त्यति वास्ता पनि थिएन, आसक्ति पनि थिएन, धन सम्पत्तिमाथि आफ्ना प्रजाहरूलाई पुत्रका समान व्यवहार गर्नुहुन्थ्यो। अनि उहाँको राज्यमा के थियो त भन्दाखेरि जति पनि राज्यमा बस्ने नरनारीहरू छन्, प्रजाहरू छन्, सबैले एकादशीको व्रत अनिवार्य लिनुपर्ने थियो। उहाँले सबै आफ्ना राज्यका प्रजाहरूलाई एकादशीको व्रत लिन लगाउँथे अनि आफू पनि खुद एकादशीको व्रत बस्थे। तर एकादशीको व्रत बस्दाखेरि भगवानलाई पूजा गर्ने फूल, भगवानलाई चढाउने फलारहरू आफ्नै हातद्वारा निर्माण गर्थे। राजा भए तापनि अरूद्वारा ल्याएको उनले प्रयोग गर्दैनथे। भगवानका निमित्त के सामग्री चाहिन्छ त्यो सामग्री आफै तयार गर्थे, किनभने अर्कोलाई सेवकलाई ल्याऊ भनौँला, दासीलाई ले भनौँला, ल्याउन त ल्याउँछ, तर अब कति सत्र शराब गर्दै ल्याइदिन्छ, त्यसले के उपलब्धि आफूलाई? आफूले प्रयोग गर्ने चिज, आफूले खाने चिज, आफूले लगाउने चिज भरसक अरूलाई ल्याउनु नभन्नु। आफ्ना बालबच्चाहरूलाई कस्तो खुवाउनु पर्छ आमाले आफै बनाएर खुवाउनु, किनभने जस्तो भावले हामीले अन्न बनाएर खुवाउँछौँ त्यो खाने व्यक्तिको मन मस्तिष्क पनि त्यही भाव अनुरूपको हुन्छ। त्यही भएर भोजन बनाउँदाखेरि झर्को र फर्को पनि गर्नु हुँदैन। सत्र शराब गाली गर्दै कहिले पनि भोजन नबनाउनु, किनभने त्यो भोजन तपाईँले यदि राम्रा कुराहरूलाई स्मरण गर्दै त्यो शुद्ध सुखी हृदय भएर यदि त्यो भोजनलाई बनाउनु भयो भने खानेवाला व्यक्तिको मन पनि त्यही अनुरूप हुँदै जान्छ। अनि भगवानको पूजा गर्नका निमित्त पनि तपाईँ आफ्नै हातद्वारा के चाहिन्छ त भगवानलाई आफै सरदम जुटाएर गर्नुभयो भने त्यो पुण्य भनेको सबै तपाईँलाई प्राप्त हुन्छ। भगवानको पूजा गर्नु छ, फुल एउटाले ल्याइदिन्छ, चन्दन एउटाले बनाइदिन्छ, अक्षता अर्कोले बनाइदिन्छ, अनि आफूले चाहिँ त्यहाँ चढाइदिँदा मात्रै के भयो त भन्दाखेरि गर्ने त सुरुदेखि गर्ने सबैले प्राप्त गरे, त आफूले गरे भनेर त्यहाँनिर नाक घुत्र्याउनु पर्ने के कुरो छ र? गर्नु छ भने सुरुबाट सबै आफैले गर्नु, त्यो सबैभन्दा ठुलो उपलब्धि हो। र आफ्ना भगवानलाई सम्झिन्थे, सदैव तिनै भगवानको ध्यान गर्दथे ती अम्बरीश नाम गरेका राजा। कस्ता हुनुहुन्थ्यो त भन्दाखेरि सबै मनः कृष्ण पदारविन्दयो वचां शिवैकुण्ठ गुणानुवर्णये करौर हरे मन्दिरमार्जनादिषु श्रुतिं चकारच्युत सद्कथोदय। उनको हात सदा भगवानको सेवामा लाग्थ्यो। राजा भए तापनि मन्दिरको सेवा आफै गर्थे ती अम्बरीश राजा, कसै दासीहरूलाई लगाउँदैन थिए। मन्दिरको सजाउने, प्रभुको चरण कमलको चिन्तन गर्ने, कानले सदैव भगवानको कथा श्रवण गर्ने, सबैमा समभाव थियो। राज्य आदि कुनै कुरामा ममता थिएन। उनी आफ्नी रानी सहित सबै प्रजाका साथमा सबैलाई सद्धर्मको उपदेश दिन्थे राजा। अनि भगवानले त्यो सुदर्शनको त्याग भाव, सेवा भावलाई देखेर अब यो राजा अम्बरीशको त्यो सेवा भावलाई देखेर सुदर्शन नाम गरेको चक्र अम्बरीशको रक्षाका लागि भगवानले प्रदान गरिदिनु भयो। हे सुदर्शन, जाऊ गएर तिमीले मेरो भक्त अम्बरीशको रक्षा गर्नु, मेरो यति सेवा भाव निष्ठा भावले सेवा गरिरहेको छ, यसलाई तिमीले रक्षा गर्नु भनेर ती अम्बरीशको रक्षा गर्न भगवानले सुदर्शन चक्रलाई आज्ञा दिनुभयो। अम्बरीशको रक्षा गर्न सुदर्शन चक्र बसेका थिए राजन।
र एक दिन एकादशीको व्रत लिइरहेका थिए राजा। त्यस्तै समयमा दुर्वासा नाम गरेका ऋषि आएछन्। दुर्वासा नाम गरेका ऋषि आए। दुर्वासाले भन्न लागे, हे राजन, आज एकादशीको व्रत लिइरहेका रहेछौ, तिमीले मेरा लागि भोजन तयार गर, म स्नान गरेर आउँछु, तिमीले भोजनको निर्माण गर्नु भनेर दुर्वासाले आज्ञा दिएर गए। राजा अम्बरीशले पनि ठिकै छ, ब्राह्मण आउनुहुन्छ, ब्राह्मणलाई भोजन गराउनु भनेको त अहोभाग्य हो भनेर ब्राह्मणको भोजनको तयारी गर्न लागे। तर दुर्वासा ऋषि नौनगका फिर्केर आउँदैनन्। एकादशी सकिन आँटो, अब व्रतको पारायण गर्ने बेला भयो, दुर्वासा ऋषि आउँदैनन्। अब के गर्नु? ब्राह्मणलाई बोलाएको छ, नखाइकन पनि व्रत पारायण गर्न मिलेन। अब खाउँ भने पनि ऋषिलाई निमन्त्रणा गरेको छ, नदिकन कसरी खाउँ भनेर दुधारमा परे। केही सज्जनहरूलाई सोद्धाखेरि के भनिदिए त भन्दाखेरि, हे राजन, यदि तपाईलाई व्रतको पारायण गर्नु छ भने भगवानको चरणोदकलाई पान गरेर व्रत पारायण गर्नुहोस्, पूर्ण गर्नुहोस्, अनि दुर्वासा आइसके पश्चात भोजन गर्नुहोला भनेर सम्झाइदिए। राजाले पनि त्यसै गरेर व्रत पारायण गरेका थिए। टुप्लुक्क दुर्वासा ऋषि आउनुभयो। जब राजाले व्रत पारायण गरेको देखिसके पश्चात दुर्वासालाई क्रोध आयो। ए दुष्ट राजा, तैले मलाई भोजनको निमन्त्रणा गरेर तैले मलाई नदिकन पहिले आफू खाएर व्रतको पारायण गरिस्, त दुष्ट रहेछस्, तँलाई म छोड्दिन भनेर दुर्वासाले कृत्य प्रकट गरेर छोडिदिनु भयो मन्त्र शक्तिद्वारा। यति भयानक त्यो कृत्य आज राजालाई नष्ट गर्न भनेर जब कृत्य आयो, कृत्यलाई भगवानले जुन सुदर्शन चक्र दिनुभएको थियो आज अम्बरीशको रक्षा गर्न, त्यही सुदर्शन चक्रले कृत्यको वध गरेर दुर्वासा ऋषिलाई पनि मार्न भनेर खेदाउन लाग्यो सुदर्शन चक्रले। दुर्वासा ऋषि भयभीत हुँदै हुँदै भाग्नुभयो आज त्रिलोकमा। सीधा जानुभयो ब्रह्मलोकमा। हे ब्रह्माजी, मलाई बचाउनुहोस् भन्दै शरणमा पर्नुभयो। ब्रह्माले सोध्नुभयो कि बाबु दुर्वासा, केबाट बचाउने तिमीलाई भन्दाखेरि सुदर्शन चक्रबाट। लु, मबाट सम्भव छैन, यो सुदर्शन चक्रबाट बचाउने सामर्थ्य मसँग छैन, जाऊ तिमी यहाँबाट, होइन भने मलाई पनि नष्ट गर्छ भनेर त्यहाँबाट पनि खेदाइदिनु भयो। भाग्दै भाग्दै वैकुण्ठ कैलाश पुगे। शिवका अगाडि गएर हे भोले बाबा बचाउनुहोस् भनेर शरणमा पर्न लागे। भोले बाबाले भन्नुभयो कि भाइ, केबाट बचाउनु तिमीलाई भन्दाखेरि सुदर्शन चक्रबाट। लु, मबाट सम्भव छैन, यो सुदर्शन चक्र जसको हो त्यही जाऊ। सीधा वैकुण्ठमा जानुभयो। भगवान विष्णुलाई भन्नुभयो कि हे भगवान नारायण, मलाई बचाउनुहोस्। केबाट बचाउने त भन्दाखेरि सुदर्शन चक्रबाट। सुदर्शन चक्र मेरो त हो दुर्वासा, तर अहिले सुदर्शन चक्र मैले अम्बरीशलाई दिएको छु, यसर्थ अहिले मेरो पनि छैन सुदर्शन चक्र, अम्बरीशको रक्षाका लागि बसेको छ, गएर अम्बरीशलाई नै गएर भन भनेर बताइदिनु भयो भगवानले। अब सिधै कुद्दै कुद्दै अम्बरीशका समीपमा आयो। पिछाडी पिछाडी सुदर्शनले खेदाइरहेको छ, अगाडि अगाडि दुर्वासा भागिराख्नु भएको छ। 1 वर्षको समयसम्म सुदर्शन चक्रले दुर्वासा ऋषिलाई खेदाएछ राजन परीक्षित। 1 वर्ष पछाडि जब अम्बरीश राजाकामा आए, अम्बरीश राजाकामा आइसके पश्चात अम्बरीशलाई नमन गर्दै दुर्वासा ऋषिले क्षमा माग्न थाले। हे राजन, मैले गल्ती गरेछु, मबाट भुल भएछ, यो सुदर्शन चक्रलाई शान्त गरिदेऊ। म ब्रह्मा विष्णु महेश्वरकोमा गए, तिनीहरूले पनि यो सुदर्शन चक्रलाई शान्ति गर्न सकेनन्। यो सुदर्शन चक्र तिम्रै रहेछ, तिमीलाई अपमान गरेका कारणले गर्दा मेरो पछि लागेको छ। 1 वर्ष भयो राजन, यसलाई शान्ति गरिदेऊ भन्दाखेरि सुदर्शन चक्रलाई अम्बरीश राजाले प्रार्थना गर्नुभयो। नमः सुनाभा खिलसे खिल धर्मसे तवे यधर्मशीला सुरधूमकेतवे त्रैलोक्य गोपाय विशुद्ध वर्चसे मनोजवायाद्भुत कर्मणे गृहे। हे सुदर्शन चक्र, हजुर धर्म रक्षाका लागि, दुष्ट असुरहरूको संहारका लागि आफ्नो दिव्य तेज प्रकट गर्नुहुन्छ। हे भगवान, म हजुरलाई नमस्कार गर्दछु। यदि मैले कहीँ पुण्य दान यज्ञ, ब्राह्मणहरूलाई सेवा, देवताहरूलाई पूजा गरेर सदैव आफ्ना इष्ट मानेको छु भने आज हजुर शान्त भएर यी ब्राह्मण दुर्वासाको रक्षा गरिदिनुहोस् भनेर सुदर्शन चक्रलाई अम्बरीश राजाले शान्त गराइदिए। तब राजाले दुर्वासा ऋषिलाई पनि क्षमा मागे। मेरो कारणले हे ब्राह्मण देवता, तपाईले दुःख पाउनुभयो, हिँड्नुहोस्, अब त भोजन गरौँ भन्न लागे। अब भोजन गरौँ भन्दाखेरि 1 वर्षसम्म अम्बरीश राजाले भोजन गरेका रहेनछन्। जब दुर्वासा ऋषिलाई निमन्त्रणा गरेका थिए, क्रोधले कुपित भएर
दुर्वासा ऋषिले कृत्य प्रकट गरे। सुदर्शन चक्रले दुर्वासा ऋषिलाई खेदाउन लाग्यो। 1 वर्षको समय व्यतीत भयो। राजाले भोजन नगरी बसेका रहेछन्। अनि यहाँ दुर्वासा ऋषिलाई हिँड्नुहोस् भगवान जाउँ भोजन गरौँ भन्दाखेरि आज दुर्वासा ऋषि पनि चकित हुनुभयो। धन्य हो राजन अम्बरीश, तिम्रो भगवत भक्तिलाई देखेर म अत्यन्त प्रसन्न भए, मलाई क्षमा गरिदेऊ भनेर अङ्कमाल गर्नुभयो र भोजन ग्रहण गरेर अम्बरीश राजाको त्यो एकादशी व्रतलाई पनि पूर्ण गरिदिनु भयो। दुर्वासाको घमण्डलाई पनि चूर पारिदिनु भयो। यहाँ भक्तवत्सल भगवान की जय हो। कृष्णचन्द्र भगवान की